सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ कोरोना अपडेट सम्बन्धी समाचारबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोरोना भाइरस कोभिड-19 जोखिम कायम रहेकाले सचेत रहन निर्देशन दिएको छ। पछिल्लो समय कोरोना संक्रमण केही कम भएको जस्तो देखिए पनि महामारीको जोखिम कायम रहेको मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राद्वारा जारी विज्ञप्तिका उल्लेख गरिएको छ। कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि सरकारले उच्च प्राथमिकताका साथ खोप अभियान सञ्चालन गरेकाले कोरोना विरुद्धको खोप लगाउन प्रेरित गर्न र समयका पुगेकालाई बुस्टर डोज लगाउन प्रवक्ता मिश्राले विज्ञप्ति मार्फत आग्रह गरेकी हुन्। पछिल्ला केही दिन यता छिमेकी राष्ट्रहरूमा कोरोना संक्रमण बढ्दो क्रममा रहेकाले वर्तमान अवस्थामा संक्रमणको जोखिम कायम रहेकाले रोकथाम र नियन्त्रणका प्रभावकारी भूमिका बढाउन संवेदनशील भई जिम्मेवारी पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न गराउन उनको आग्रह छ। 2074 सालको चुनावमा तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल रासपाबाट मेयरमा निर्वाचित भई यता सरकारी सेवा सुविधामा मेयर सार उनको घर परिवारको जीवनशैली अप्रत्याशित रूपमा फेरिएको छ। घरको डेकोरेसन, लुवाई खुवाई, चालढाल, रहन सहन राजा रजौटेको ठाउँको झझकको दिन छ। तर जनताले तिरेको एक पैसा करबाट चलेको सरकारी ढुकुटीबाट सेवा सुविधा र अनियमिततामा रमाउने मेयर साथ 10 वर्षभन्दा बढी समयदेखि आफ्नो घरमा उपभोग गरेको खानेपानीको महसुल भने तिरेका छैनन्। पदमा पुगेपछि सरकारी ढुकुटीबाट 1.5 करोडको चिल्लो गाडी किनेर चढ्ने तथा आफ्नो कार्यकक्षको शौचालयमा एसी लगाउने मेयर शाहले वास्तवमै 10 वर्षभन्दा बढी समयदेखि खानेपानीको महसुल नतिरेको तथ्य फेला परेको छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 मा रहेको उनको घरमा जडान गरिएको खानेपानीको धाराको महसुल गत चैत्र मसानसम्म 1,46,000 रुपैयाँ महसुल बाँकी रहेको छ। धारा मेयर लालकिशोर प्रसाद शाहकै नाममा जडान छ। खानेपानी संस्थान कार्यालयले पटक पटक महसुल तिर्न ताकेता गर्दै थाकिसकेको छ। तर मेयर शाहले पदको आडमा टेरेका छैनन्। डरले संस्थाका कर्मचारी पनि उनको धाराको लाइन काट्ने हिम्मत गर्न सकेका छैनन्। उल्टै धाराको महसुल छुट गर्न कर्मचारीलाई धमास दिने गरेका पनि कार्यालयले जनाएको छ। मेयरका घर परिवारका सदस्य पटक पटक संस्थानका कर्मचारीलाई दबाव दिँदै आएको एक कर्मचारीले बताए। जसपाबाट मेयर लड्ने तयारीमा रहेका शाहलाई उम्मेदवारी दर्ता गराउनु अघि सो महसुल तिर्नै पर्ने बाध्य छ। 11 गते भित्र उनले मेयर पदबाट राजीनामाको साथै बाँकी बक्यौता सरकारी महसुल बेरुजु तिर्नुपर्ने निर्वाचन आयोगले जारी गरेको उम्मेदवारको मापदण्डमा उल्लेख छ। मतौरीबाट अटोमेटिक चाइनिज पिस्तोल र गोली सहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 13 बिजलपुरा डाटा टोल बस्ने 28 वर्षीय लालबाबु भण्डारी छन्। उनलाई बुधबार साँझ डाटा टोल स्थित विवाहको गाडीमा तोडफोड गर्दै गरेको अवस्थामा प्रहरी चौकी औरी तथा हातीलेटबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको महतरीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। पक्राउ परेका भण्डारीको साथबाट प्रहरीले एक थान अटोमेटिक चाइनिज पिस्तोल, सोको म्यागजिन एक थान र पिस्तोलमा लोड भएको मिसफायर गोली एक थान बरामद भएको छ। पक्राउ परेका भण्डारीलाई इलाका प्रहरी कार्यालय बर्दिवासमा राखी थप्प अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महतरीले जनाएको छ। सिराहामा जन्तीबाट फर्कदै गरेको बस दुर्घटना हुँदा धनुषा तथा महतरी लगायतका जिल्लाको 31 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गुलबजार नगरपालिका 4 चौहर्बामा यात्रुवाहक बस र ट्रक एक आपसमा ठोक्दा 31 जना घाइते भएको प्रहरीले जनाएका छन्। जयन्ती बोकेर फर्किरहेको ना 6 ख
8201 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको 1ख5434 नम्बरको ट्रक एक आपसमा ठोकिएको हो। घाइतेहरूमा महतरीको भङ्गा नगरपालिका 3 टिकुलियाका 44 वर्षीय सुनिल सिंह, 65 वर्षीय महेन्द्र चौधरी, गौशाला नगरपालिकाका 45 वर्षीय लाल चौधरी, धनुषाका 12 वर्षीय अर्जुन चौधरी दुवै गाडीका चालक लगायत 31 घाइते भएका जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। दुर्घटनामा परेको घाइतेहरूको अवस्था सामान्य रहेको र स्थानीय लाइफ लङ हस्पिटल र गोलबजार हेल्थ केयर सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको भनाइ छ घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि वीरगञ्ज महानगरपालिकामा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी बीच गठबन्धन भएको छ। सत्ता गठबन्धनका दलहरू स्थानीय तहको निर्वाचनमा एकजुट भइरहेको समय एमाले र लोसपाले समेत वीरगञ्ज महानगरपालिकामा गठबन्धन गरेको छ। बिहिबार एमाले र लोसपाले संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै वीरगञ्जका मेयर र उपमेयरमा संयुक्त उम्मेद्वार चुनावी मैदानमा उतार्ने सहमति गरेका छन्। सो गठबन्धनले एमालेबाट मेयर र लोसपाबाट उपमेयरको संयुक्त उम्मेद्वार दिने सहमति गरेको छ। एमाले सचिव रघुवीर महासेठ र लोसपा नेता कर्णको अतिथिमा भएको सो पत्रकार सम्मेलनमा यस्तो सहमति भएको छ। पत्रकार सम्मेलन पश्चात एमालेका जिल्ला अध्यक्ष जयप्रकाश थारू र लोसपाका जिल्ला अध्यक्ष पुरुषोत्तम झाले एक संयुक्त प्रेस विज्ञप्ति जारी गरी सहमति बारे जानकारी गराएको छ। वीरगञ्जमा दुई दलबीच भएको सहमति अनुसार मेयरमा एमालेले वर्तमान मेयर विजय कुमार सरावगीलाई, उपमेयरमा लोसपाले जिल्ला अध्यक्ष पुरुषोत्तम झालाई उम्मेद्वार बनाउने निर्णय समेत गरेको लोसपाका नेता लक्ष्मण लालकरले बताए। सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा ज्यान गुमाएका एकजनाको परिचय खुलेको छ। बिहिबार ललितपुर महानगरपालिका 15 मा रहेको औद्योगिक क्षेत्रमा रहेको बिहान 10:05 मा सगरमाथा अक्सिजन नेपाल प्रालीमा अक्सिजन सिलिन्डर भर्ने क्रममा ग्यास लिक भई पड्किँदा ब्रिजमोहन महतोको ज्यान गएको प्रहरीले जनाएको छ। मृतक ब्रिजमोहन महतोको शरीर क्षति भएको ललितपुर प्रहरी परिसर प्रवक्ता एसपी सिद्धि विक्रम शाहले बताउनुभयो। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको र उहाँको बीएनबी अस्पतालमा उपचार भइरहेको ललितपुर प्रहरीका प्रवक्ता शाहले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते एकजनाको अवस्था गम्भीर छ भने उहाँको एउटा खुट्टा छिनिएको छ। अन्य घाइतेको पाटन अस्पतालमा उपचार भइरहेको उहाँले बताउनुभयो। अहिले घटनास्थलमा नेपाल प्रहरीको विपद स्थापना टिमले सुरुवाती अनुसन्धान गरिरहेको र सुरुवाती अनुसन्धानपछि यसको विस्तृत अनुसन्धान हुने एसपी शाहले बताउनुभयो। त्यस्तै दुर्घटनास्थलको निरीक्षणका लागि पुग्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मृतकको परिवार पाउने राहत सरकारले तत्काल दिने बताउनुभयो। उहाँले अन्य घाइतेलाई सरकारले उपचार गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएको छ। स्थानीय तह चुनाव तयारी तथा अनुगमन समितिको बिहिबार बसेको बैठकले 18 देखि 22 वैशाखसम्म चुनावी सभा गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी नेताहरूका अनुसार चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने छन्। निर्वाचन प्रचार प्रसार 17 गतेबाट सुरु हुने भएकाले 18 गतेदेखि 22 गतेसम्म आम सभा गर्ने भने भएको छ। माओवादी नेता देव गुरुङले भने सबै प्रदेशको राजधानीहरूमा आम सभा गर्ने निर्णय भएको छ। जस अनुसार 18 गते सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा, 19 गते लुम्बिनीको बुटवल र गण्डकीको पोखरामा, 20 गते मधेसको जनकपुर र प्रदेश 1 को विराटनगर तथा 22 गते बागमतीको काठमाडौँमा संयुक्त आम सभा हुनेछ। एमालेको सचिवालय बैठक बस्दैछ। पार्टीका अध्यक्ष केपी ओली निवास बालकोटमा दिउँसो 1 बजे बस्ने बैठकमा
पालिका चुनावका लागि 6 महानगर र 11 उपमहानगरपालिकाका उम्मेद्वार बारे छलफल हुनेछ। आजको बैठकमा उम्मेद्वारको मापदण्डबारे पनि छलफल हुने एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। सत्ता गठबन्धनले हिजो महानगर र उपमहानगरको भागबन्दा मिलाएको छ। यसअघि बसेको एमालेको सचिवालय बैठकले चुनावी घोषणापत्रको मस्यौदालाई अनुमोदन गरेको थियो। एमालेले पार्टी स्थापना दिवसको अवसरमा भोलि एकैसाथ केन्द्रबाट घोषणापत्र र पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी गरेको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम ग्रेबियस काठमाडौँ आइपुगेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाको औपचारिक निमन्त्रणामा उनी काठमाडौँ आइपुगेको हुन्। उनलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल लगायतका अधिकारीले स्वागत गरे। महानिर्देशक ग्रेबियसका साथ WHO को दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल र WHO का अन्य अधिकारीहरू समेत रहेका छन्। WHO को प्रतिनिधि मण्डलको सम्मानमा आज बेलुकी स्वास्थ्य मन्त्री खतिवड़ाले आयोजना गरेको रात्रि भोजमा महानिर्देशक ग्रेबियस सहभागी हुनेछन्। 3 दिने भ्रमणका क्रममा ग्रेबियसले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेर बहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिनासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। देशभरका 753 वटै पालिकामा आजदेखि निर्वाचन अधिकृतको कार्यालय खुल्ने भएको छ। निर्वाचन आयोगले प्रशिक्षण दिएपछि मुख्य निर्वाचन अधिकृत र कर्मचारी कार्यक्षेत्रमा खटिन लागेका हुन्। सबै निर्वाचन अधिकृत कार्यक्षेत्रमा पुगिसकेका निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार उनीहरूले जिल्ला निर्वाचन कार्यालयको समन्वयमा पालिकामा कार्यालय स्थापनादेखि कर्मचारी व्यवस्थापनसम्मका काम गर्नेछन्। आयोगका प्रतिनिधिका रूपमा पालिकामा पुगेका उनीहरूले चुनावको सबै तयारीदेखि मतदान र मतगणनापछि निर्वाचित जनप्रतिनिधिको घोषणा गर्नेछन्, साथै आचरण संहिताको अनुगमन पनि गर्नेछन्। आयोगले 77 जिल्लाका न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत तोकेको छ। चुनावी तालिका अनुसार आउँदो 11 र 12 गते उम्मेदवारी दर्ता हुनेछ। 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने, 14 र 15 गते मनोनयन पत्र र उजुरी जाँचबुझ गरी 16 गते अन्तिम नामावली प्रकाशन हुनेछ। 17 गते आयोगले उम्मेदवारलाई चुनाव चिन्ह दिने तयारी गरेको छ। 30 गते हुने मतदानका लागि 27 गते मध्यरातिदेखि मौन अवधि सुरु हुने आयोगले जनाएको छ। आर्थिक समाचार। ऊर्जा मन्त्री आरके सिंहले नेपालका जलविद्युत आयोजनाबाट उत्पादन हुने सबै बिजुली किन्ने घोषणा गरेका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकमा आबद्ध मुलुकहरूको संयुक्त ऊर्जा बैठकलाई सम्बोधन गर्ने क्रममा सिंहले उक्त घोषणा गरेका हुन्। अहिलेसम्म नेपालबाट 364 मेगावाट बिजुली किन्न भारत सहमत भएको छ। उनले भुटानका जल विद्युतीय आयोजनाबाट उत्पादित बिजुली पनि भारतले किन्न घोषणा गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटुवालले जानकारी दिए। भारतीय ऊर्जा मन्त्रीको घोषणाले हामीलाई थप प्रोत्साहन मिलेको छ। साँच्चै नै त्यो भयो भने नेपालको जलविद्युतीय विकासमा ठूलो सहयोग पुग्छ। भेटुवालले भने बिमस्टेकमा नेपाल, भारत, बंगलादेश, भुटान, श्रीलंका, म्यानमार र थाइल्याण्ड आबद्ध छन्। बैठकले बिमस्टेकमा आबद्ध मुलुक बीचको विद्युतीय व्यापार सहजीकरण गर्ने, एक अर्काको प्रसारण प्रणाली ग्रिडलाई जोड्ने र ऊर्जा व्यापार केन्द्र स्थापना गर्ने लगायत निर्णय गरेको छ। बैठकपछि 12 बुँदे संयुक्त वक्तव्य जारी गरिएको छ। बैठकमा बिमस्टेक मुलुक बीच विद्युतीय व्यापार गर्ने आवश्यक नीति र ट्यारिफ
महसुल दर प्रणाली बनाउने सहमति भएको छ। साथै बिमस्टेक मुलुकहरूको बीच कसरी विद्युतीय व्यापार गर्ने भन्ने विषयमा योजना बनाउन विशेषज्ञ सहितको कमिटी बनाउने निर्णय बैठकले गरेको छ। बिमस्टेक मुलुकका ग्रिडहरूलाई एक आपसमा जोड्न बिमस्टेक ग्रिड इन्टरकनेक्सन कोअर्डिनेसन कमिटी स्थापना गर्ने सम्मति छ। एसियाली विकास बैंकको सहयोगमा उक्त कमिटीले ग्रिड इन्टरकनेक्सन गर्ने मामलामा गुरु योजना बनाउने छ। सदस्य मुलुकहरू बिमस्टेक ऊर्जा केन्द्र स्थापना गर्न सहमत भएका छन्। उक्त केन्द्रले ऊर्जा सम्बन्धी अनुसन्धान सदस्य मुलुक बीचको अनुभव आदान प्रदान तथा सहकार्य गर्नेछ। त्यसका लागि कार्ययोजना बनाउने संरचना तयार गर्ने र सञ्चालनका लागि आवश्यक पर्ने कोष तयार गर्ने निर्णय पनि बैठकले गरेको छ। नेपालको आयोजनामा मंगलबार र बुधबार भर्चुअल माध्यमबाट बिमस्टेक ऊर्जा बैठक सम्पन्न भएको हो। मंगलबार सचिव स्तरीय र बुधबार मन्त्री स्तरीय बैठक भएको थियो। अन्तर्राष्ट्रिय समाचार। आइसल्यान्डसँग सुरक्षा सम्झौता गरेको छ। देश बीच यसै हप्ता सुरक्षा सम्झौतामा हस्ताक्षर भएपछि अस्ट्रेलिया, न्युजिल्यान्ड र अमेरिकाले प्रशान्त क्षेत्रको सुरक्षाबारे चिन्ता व्यक्त गरेका छन्। सम्झौताका शर्तहरू सार्वजनिक भएका छैनन्, तर सम्झौतामा चिनिया युद्धपोत सोलोमन आइसल्यान्डमा तैनात गर्न अनुमति दिने र शान्ति कायम राख्ने सहयोग आवश्यक भएमा चीनले सुरक्षा फौज पठाउन सक्ने उल्लेख गरिएको अस्ट्रेलियाको दाबी छ। यसअघि चीनसँगको सम्झौता रोक्न अस्ट्रेलिया सरकारले गरेको प्रयासमा सोलोमन आइसल्यान्डले अस्वीकार गरेको थियो। अस्ट्रेलिया सोलोमन आइसल्यान्डको सबैभन्दा ठूलो दार्ती राष्ट्रिय हो। सोलोमन आइसल्यान्डका प्रधानमन्त्री भुनासी सोगुभारेले यो सम्झौताले प्रशान्त क्षेत्रको शान्ति र सद्भाव नबिथोल्ने दाबी गर्नु भएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाको विपक्षी दल लेबर पार्टीले यो सम्झौतालाई विगत 80 वर्ष यताकै अस्ट्रेलियाली विदेशी नीतिको सबैभन्दा खराब अस्पतालको संज्ञा दिएको छ। प्रधानमन्त्री स्कट मोरिसनले सरकारको कूटनीतिक असफलता बारेको आरोपलाई अस्वीकार गर्नु भएको छ। न्युजिल्यान्ड र अमेरिकाले पनि सोलोमन आइसल्यान्डले चीनसँग गरेको सम्झौताबाट दुखी बनाएको प्रतिक्रिया दिएका खबरमा उल्लेख छ। युक्रेनले रुससँग वार्ताका लागि प्रस्ताव पठाएको छ। मरियुपोल शहरमा रुसी आक्रमण तीव्र भएका बेला युक्रेनले मध्यस्थकर्ता मार्फत वार्ताको प्रस्ताव पठाएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सर्वसाधारणलाई शहरबाट बाहिर निकाल्ने उद्देश्यले वार्ताको प्रस्ताव पठाएको खबरमा उल्लेख छ। रुससँग निशर्त विशेष चरणको वार्ता गर्न आफूहरू तयार रहेको युक्रेनी प्रस्तावमा अहिलेसम्म रुसले कुनै प्रतिक्रिया जनाएको छैन। युक्रेनी वार्ताकार मिखाइलो पोदोलियाकले आफ्ना सैनिक सर्वसाधारण बालबालिका र घाइते लगायतलाई बचाउन वार्ताको प्रस्ताव गरेको ट्विट गर्नु भएको छ। रुसले मारियोपोल नियन्त्रण गरे त्यो उसको कब्जामा पुग्ने सबैभन्दा ठूलो युक्रेनी शहर हुनेछ। मारियोपोल मस्कोको लागि विभिन्न कारणले महत्त्वपूर्ण मानिएको छ। खेलकुद समाचार। बक्सिङ आगामी सेप्टेम्बरमा चीनमा आयोजना हुने 1900 एसियाली खेलकुदका लागि बक्सिङ खेलको छनौट यही वैशाख 12 देखि 15 गतेसम्म हुने भएको छ। नेपाल बक्सिङ संघले संघमा आबद्ध सम्पूर्ण जिल्ला संघ र क्लबहरूलाई पत्र लेख्दै एसियन गेम्सका लागि छनौट प्रतियोगिता हुने जनाएको छ। एसियन गेम्स चीनको होनझौमा
सेप्टेम्बर 10 देखि 25 सम्म आयोजना हुँदैछ। एसियन गेम्सका लागि 7 बाटोमा राष्ट्रव्यापी खुला बक्सिङ छनौट प्रतियोगिता हुनेछ। त्यसका लागि संघ र क्लबबाट खेलाडी पठाउन संघले आग्रह गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।